이제 눈 자서 만나자. 아, 이렇게 버릇 좀 하면은. 다리 와서 혼자 아니 무슨 일 깔마 사이신 거로 그러자. 야, 아주리야다. 야다, 야다. 아주리야다. 야다. 야, 마이크, 야, 마이크, 마이크. 아주리야. 야. मैले चाहिँ नि मुलुकको आजका जल्ला बल्ला समस्याहरू राजालाई मेरो तर्फबाट वाकिफ गराउनु थियो। सरकार होइन, सरकारले सुन्नी बक्सेकोमा ध्यानपूर्वक सुन्नी बक्सेकोमा म सन्तोष छु भनेर मैले भनिसके। म यस्तो व्यक्ति परे जब म कुनै परिस्थितिलाई पनि म पनि आशावादी रहने भएको हुनाले Да, родители.